न डाँटी भन्नु त दाजु। अनि रवि लामिछाने गृहमन्त्री भएको बेलामा उनलाई खनी खत्रो गर्नुको कारण चाहिँ के थियो भन्नु त? जब उहाँ गृहमन्त्री बन्नुभयो अनुसन्धान र छानबिन रोकियो। ए त्यसको अर्थ के हो? त्यही थाहा नभएर त सोधेको नि मैले। भन्नु न तपाईँ कुरु। त्यसको अर्थ के हो भने अनुसन्धान छानबिन कसले गर्छ? प्रहरीले गर्छ। प्रहरीले होइन हौ, प्रहरीले गर्छ भन्नु न। प्र प्लस हरि के? हाम्रो कानुनी व्यवस्थाले गर्छ, हाम्रो अभ्यासले गर्छ, छानबिन प्रहरीले गर्छ। फेरि प्रहरी लु प्रहरीले गर्छ। कसै मानिसको बयान लिनु पर्यो प्रहरीले लिन्छ। प्रहरीले लिन्छ। कसै मान्छेलाई पक्राउ गर्नु पर्यो प्रहरीले गर्छ। प्रहरीले गर्छ। कसै मानिसलाई थुनामा राख्नु पर्यो प्रहरीले राख्छ। प्रहरीले राख्छ। प्रहरीले आफ्नो प्रतिवेदन साथ सरकारी वकिलमा जब प्रतिवेदन पेश गर्छ, सरकारी वकिलले अभियोजन गर्छ। अनि जम्मै अनुसन्धानको काम गर्ने, छानबिनको काम गर्ने प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री। अनि गृहमन्त्री आफै संलग्न भइसकेपछि अनि गृहमन्त्रीको संलग्नताका बारेमा छानबिन गर्नु परेन? पर अनुसन्धान गर्नु परेन? पर त्यो छानबिन र अनुसन्धानको स्वतन्त्र र निष्पक्षता कायम गर्नु परेन? पर्यो त। अनि तपाईँको काण्ड आयो अनि तपाईँको चाहिँ छानबिन गर्नु पर्दैन? तपाईँलाई चाहिँ भुटानी बन्दुक गठबन्धनको सरकारले कालो भैँसीको दुधले चोख्याएको हो? हो। खै के गर्नु, यिनलाई पनि सकिँदैन हो।